Hi guys, welcome to my new vlog. हजुरलाई आज मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी एउटा नयाँ च्यालेन्ज लिएर आएको छौं। त्यो गाइड काका च्यालेन्ज। यसको रुल्स त हजुरलाई थाहै होला के रे। अनि जहिले नि हामीले पनिशमेन्ट राखेको हुन्छ। यसमा चाहिँ हार्ने मान्छेलाई के छ भनेपछि टोमेटो पनिशमेन्ट छ गाइस। टोमेटो खानु पर्ने हुन्छ एउटा गाइस। च्यालेन्जको लागि काका रेडी गर्दैछौं गाइस। अब चाहिँ हामीले यसलाई कट गर्छौं टक्क लाएर। रेडी गर्नु गाइस। टक्क काँक्रा कटिङ हुँदैछ गाइस यहाँ चाहिँ। हेर्नु गाइस काँक्रा कटिङ भयो। अब च्यालेन्जको लागि रेडी हुँदैछ। अब हामीले काँक्रा कटिङ भइसक्यो गाइस। अब चाहिँ हामी यसमा हल्का हल्का नुन हाल्नेछौँ गाइस। अनि नुन ल्याएर पनि भ्यायौँ। अब चाहिँ हामी च्यालेन्जको लागि स्टार्ट हुनेछौँ। च्यालेन्ज लेट स्टार्ट नाउ गाइस। ल अब Arrosta मीठा बहुत मीठा है। मीठा मीठा चक्का मीठा चक्का क्या वो? Lawa. Mungkin juga bisa kayaknya tahu. Dukca. Santi kayak. Belum. Untuk mana? लगाइ दिएको चाहिँ मैले हालेको छु। अब पनिशमेन्टहरुलाई खाइन्छ। टमाटर खानुपर्ने हुन्छ यसमा चाहिँ हामीले जसले हाल्छ जसले। हेर्नु गाइ टमाटर अब खानुपर्छ मैले चाहिँ। मिठो हुन्छ मिठो। खाने यहाँ दुखिसक्यो मेरो यहाँ चपाउँदा धेरै भएर खाँदा पेट फुट्ने भयो। लिनु खाइ लो बाबु खाइ लो। हेर्नु गाइस म हारेर अनि अब यसको चाहिँ रुल्स त फलो गर्नु पर्यो। त्यही भएर पनिशमेन्टको लागि ₹100 खाइरहेको छु मैले। ल कस्तो अमिल छ गाइस। यस्तै हुन्छ। मेरा सर चक्कर आ गए हैं तो मैंने खा के देखा।
सब मुख भ्याउने नमस्ते ल गाइज भाइको चाहिँ मैले रुल्स पनि फलो गरेको छु आजको पनिसमेन्ट पनि मैले खाइसकेँ तर पाइसकेँ पनि खाइसकेँ पनि ओके गाइज सी यू इन नेक्स्ट भिडियो मन पऱ्यो लाइक शेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला गाइज बाइ बाइ गाइज लभ यू